नमस्कार, रेडियो कार्यक्रम किसानको चौतारीमा स्वागत छ। म शोभा केसी। रेडियो बीजीएफएम 93.6 MHz र 100.8 MHz सुर्खेतबाट यो कार्यक्रम यसै समयमा हरेक हप्ताको आइतबार र मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ। साथै www.bgfm.com.np बाट पनि यो कार्यक्रम सुन्न सकिनेछ। जलवायु उत्थानशील कृषिको क्षेत्रमा काम गर्दै आएको एफसीएले यो कार्यक्रम प्रायोजन गरेको हो। कार्यक्रममा हामी जलवायु परिवर्तन भनेको के हो, यसले कृषि क्षेत्रमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा कर्णाली प्रदेश जलवायु परिवर्तन तथा जलवायु वित्त शाखाका प्रमुख रेणुका नेउपानेसँगको कुराकानी प्रस्तुत गर्नेछौ। साथै सफल रूपमा कृषि पेसा गर्दै आउनुभएका दुईजना कृषक, उहाँका सफलता, चुनौती र समस्याका बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौ। जलवायु परिवर्तनका कारण पछिल्लो समय कृषि क्षेत्रमा धेरै असर परेको छ। जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, सुक्खा खडेरी पर्नु तथा धेरै वर्षा भएर बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिहरू निम्त्याइरहेको छ। सामान्य अर्थमा यो जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तन के कारणले हुन्छ र यसले कृषि क्षेत्रमा कस्तो असर पारेको छ भन्ने विषयमा साथी गीता थापाले जलवायु परिवर्तन तथा जलवायु वित्त शाखाका प्रमुख रेणुका नेउपानेसँग कुराकानी गर्नुभएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सामान्य अर्थमा भन्नुपर्दा आम नागरिकले बुझ्ने भाषामा यो जलवायु परिवर्तन भनेको के होला? यो जलवायु परिवर्तन भनेको चाहिँ जस्तो हाम्रो स्थिर रहनुपर्ने जलवायुका सूचाङ्कहरू हुन्छ, तापक्रम भयो, हावा भयो, पानी, आर्द्रता, यिनीहरूमा चाहिँ केही लामो समयपछि औसत मौसमी अवस्थामा भएको उल्लेखनीय परिवर्तन, यो चाहिँ औसत अवस्थामा भएको परिवर्तन हो जलवायु परिवर्तन भने। जस्तो यो जलवायु परिवर्तन भयो भने यो जलवायु परिवर्तनले गर्दाखेरि के असर गर्छ अथवा के हुन्छ त? यो जलवायु परिवर्तनले चाहिँ धेरै ठुलो असर हुन्छ, किनभने तापक्रममा वर्षामा परिवर्तन हुन्छ होइन, त्यसको कारणले चाहिँ रोगहरूको आक्रमण हुन्छ, प्रकोपजन्य घटनाहरू अब बाढी पहिरो भयो, हिउँ पर्ने ठाउँहरूमा बढी उचाइमा चाहिँ जस्तो हिउँ पर्थ्यो भने त्यो हिउँ नपर्ने भयो, अब कहिले एकदम भारी वर्षा हुने, अतिवृष्टि हुने, अनावृष्टि हुने, खडेरी हुने, अहिले कस्तो मौसम तातिरहेको छ होइन, त्यस्तो रातहरू कम हुने, त्यस्तो पनि हुनसक्छ, पानी पर्ने समय र अवधिमा परिवर्तन आउने, कृषिमा समस्या हुने, मानवजन्य स्वास्थ्यमा समस्या हुने, जताततै एकदम विकराल स्थिति हुनसक्छ यो जलवायु परिवर्तन भयो भने। जस्तो जलवायु परिवर्तनले गर्दाखेरि आम मानिसको बुझाइमा के छ भनेपछि एकदमै खडेरी पर्नु र धेरै वर्षा हुनु भन्ने छ होइन, तर जलवायु परिवर्तनको कारणले त धेरै कुरामा असर गर्छ, जस्तो कृषिको क्षेत्रमा होस् होइन, वातावरणको क्षेत्रमा होस्, धेरै कुराहरूमा असर गर्छ नि। जस्तो आम मानिसको बुझाइमा पानी र खडेरी मात्रै हुनु हो कि यसमा चाहिँ बाली नालीमा कस्तो खालको असरहरू पर्छ त? जलवायु परिवर्तनको प्रभाव कृषिमा मात्र होइन, समग्र क्षेत्रमा होइन, भौतिक वातावरणमा र जैविक वातावरण दुवैमा पर्ने हुन्छ। खास अब कृषिमा चाहिँ झट्ट देखिन्छ त्यो भएको भएर, यसको साथसाथै अब मानव स्वास्थ्यमा पनि असर परे हुन्छ। हाम्रो वन वातावरणको दृष्टिकोणले हेर्ने हो भने जैविक विविधतामा भयो, अरू सिमसार क्षेत्रमा त्यसमा पनि प्रभाव पर्ने हुन्छ। जलवायु परिवर्तन चाहिँ के का कारणले हुन्छ होला? जस्तो कारण त हुन्छ, मानवकै कारणले पनि हुनसक्छ होइन, जस्तो के कारणले होला जस्तो लाग्छ? जलवायु परिवर्तन चाहिँ मानवजन्य हामी र हाम्रै कारणले हुने हो। अब हामीले घरमा आफूले प्रयोग गर्नुपर्ने, न्यूनतम प्रयोग गर्नुपर्ने ठाउँमा बढी जलवायुलाई असर गर्ने खालको ऊर्जाको खपतबाट पनि परिवर्तन हुन्छ। अब बाटोमा हिँड्दा हिँड्दै तपाईँ यातायात चढ्नुहुन्छ भने प्रत्येक एउटा घरबाट एउटा मात्रै साधनमा सबैजना निस्क्यो भने ठाउँमा कहिले बाइक लाने, कहिले गाडी लाने, कहिले के लाने, त्यो हिसाबले पनि यात्रा गर्दाखेरि हामीले जथाभावी मासु जन्ने खानेकुराहरू खान्छौँ। हामीले प्रयोग गर्ने सुविधा त अब यो अफिसहरूमा हेर्नु न, प्रिन्टर चलायो, फ्यान चलायो, एसी चलायो होइन, यो कारणले पनि हामीले प्रयोग गर्ने जैविक अजैविक फोहोरहरूको कारणले पनि जलवायु परिवर्तन हुने कुरा चाहिँ जिम्मेवार हुन्छ। र खास भन्ने हो भने यो मानव सिर्जित हरित ग्यासको कारणले चाहिँ अधिक रूपमा यो जलवायु परिवर्तन भएको हुन्छ। ग्यासहरू चाहिँ क्योटो प्रोटोकलमा 7-8 के अरे हरितगृह ग्यासमा कार्बन डाइअक्साइड, नाइट्रो अक्साइड, त्यस्तो हाइड्रोफ्लोरोकार्बन, सल्फर हेक्साफ्लोराइड, त्यो चाहिँ त्यस्तो ग्यासहरूको वृद्धि पनि हुन्छ।
हजुर, जस्तो अहिलेको अवस्थालाई हेर्दाखेरि, यो वर्तमान अवस्थालाई हेर्दाखेरि ठ्याक्कै जलवायु परिवर्तनको चाहिँ कस्तो असर देख्नु भएको छ हजुरले? अहिले चाहिँ ठ्याक्कै कृषिमा र हाम्रो वन वनस्पतिमा अनि मानवजन्य स्वास्थ्य समस्यामा चाहिँ एकदम धेरै देखिएको छ। कृषिमा चाहिँ जताततै सुक्खा भयो, विभिन्न खालका नचाहिँदो रोगहरू किराहरू त्यो आएको छ भने, वनमा त हाम्रो जुन जैविक विविधताको हिसाबले वनस्पतिहरू पनि मिचा प्रजाति मात्रै बढिरहेको छ भने, काम नलाग्ने झारहरूले उग्र स्थान ल्याएको भएर अलिकति वन्यजन्तुहरूलाई पनि असर परेको छ। र मानवजन्यमा चाहिँ यस्तो यो चिलाउनेहरू खास क्या अलि न इरिटेट हुने, खास टेन्सनै बढे जस्तो मलाई चाहिँ त्यस्तो अनुभव लाग्छ। त्यो जलवायु परिवर्तनको जुन यो असर छ नि मानवमा, कृषिमा, अन्य क्षेत्रहरूमा, यसलाई चाहिँ न्यूनीकरण गर्न, निर्मूलै त गर्न सकिँदैन होइन। अब यसलाई चाहिँ रोकथाम गर्न अथवा न्यूनीकरण गर्नको लागि यो मन्त्रालयबाट चाहिँ कस्तो पहलहरू भइरहेको छ अहिले? यो जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने एउटा की मन्त्रालय हो, मिनिस्ट्री हो हाम्रो, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय। केन्द्रमा वन तथा वातावरण मन्त्रालयले हेर्छ भने प्रदेशमा यहाँ छ। हामीले चाहिँ जलवायु परिवर्तनको असरहरूलाई, प्रभावलाई कम गर्नलाई दुईवटा चाहिँ रणनीतिमा काम गर्दै आएका छौँ। एउटा चाहिँ अनुकूलनको, अर्को न्यूनीकरणको। अब अनुकूलन भनेको चाहिँ परिवर्तित वातावरणमा होइन आफ्नो अस्तित्वलाई निरन्तरता दिन गर्ने प्रक्रिया हो। अब जीविकोपार्जनसँग सम्बन्धित आफूलाई वातावरण अनुकूल बनाउने त्यस्तो काम गर्छौँ भने, अब अनुकूलनमा खास यो कस्तो कस्तो जोखिम छ त्यो जोखिमको ठाउँ पहिचान गरेर अनुकूलन योजना बनाउने र त्यसको कार्यान्वयन गर्दै आएका छौँ। त्यो चाहिँ अब नेसनल लेभलमा न्यापहरू बनाएको छ, फिल्ड लेभलमा चाहिँ लापाहरू कार्यान्वयन भएको छ यो अनुकूलनको लागि, अनि जनचेतना अभिवृद्धि गर्ने, पूर्व सूचनाहरू दिने त्यस्तो खालको नि हामीले काम गरेका छौँ अनुकूलनमा भने। विभिन्न मिटिगेसनमा यो न्यूनीकरण गर्नको लागि चाहिँ अरू जलवायु परिवर्तनले पारेका असरलाई न्यूनीकरण गर्न चाहिँ अब वृक्षारोपणदेखि लिएर विभिन्न खालको काम पनि गरेका छौँ होइन। अलिकति यो अनुकूलन कोषको व्यवस्था गर्ने भन्ने पनि छ। खास हामी कहाँ चाहिँ इको सिस्टम बेस एड्याप्टेसन इबिए प्रोजेक्ट र यो एनसिसिएसपी नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले पनि यो जलवायुले असर पारेका ठाउँमा चाहिँ जलवायु उत्थानशील कार्यक्रमहरू र त्यहाँ चाहिँ अलिकति प्रकोप जन्ने घटना घट्ने ठाउँमा चाहिँ पूर्व तयारीको त्यसपछि त्यस्तो कामहरू पनि हामीले गर्दै आएका छौँ। यी कार्यक्रमहरू हजुरहरूले गरिँदै आउनु भएको छ न्यूनीकरणको लागि होइन, कार्यक्रम गर्दा गर्दै पनि हरेक क्षेत्रमा यसलाई न्यूनीकरण गर्छौँ भनेर कार्यक्रम गर्न फिल्डमा हिँडिसकेपछि चुनौती त जुन क्षेत्रमा पनि छ, हजुरहरूलाई चाहिँ यो न्यूनीकरण गर्नको लागि चाहिँ कतिको चुनौती छ अहिले? खास अब जलवायु परिवर्तनको क्षेत्रमा काम गर्नलाई जति हामीले सिद्धान्तमा भन्छौँ त्यति गरी फिल्डमा रियल ठाउँमा काम गर्न चाहिँ अलिकति चुनौती नै छ। किनभने अब हामीसँग जति चाहिने हो यथेष्ट मात्रामा दक्ष जनशक्ति होइन, त्यो खालको स्किल भएको स्किल म्यान पावर फिल्डमा पनि कर्मचारी पनि छैनौँ र समुदायमा पनि त्यस्तो खालको क्षमतावान व्यक्तिहरूको अभाव एउटा देखिन्छ भने, दोस्रो कुरो चाहिँ बजेटै हो होइन। हामीले खास अब अल्पकालीन कार्यहरू, मध्यकालीन योजना बनाएर दीर्घकालीन योजनाहरू बनाएर चाहिँ त्यो कामको काम गर्न पर्ने त्यो चाहिँ गर्न सकिएको छैन। खास भू संरक्षण सम्बन्धी काम अलिअलि भइरहेका छन् र प्रकृति मैत्री खालको योजनाहरू कार्यान्वयन गर्नको लागि चाहिँ बजेटकै अभाव देखिन्छ। हजुर, जस्तो बजेटको कुरा निकालिहाल्नु भयो, जस्तो यो जलवायु परिवर्तनकै क्षेत्रमा काम गर्नको लागि मन्त्रालयले यो जलवायु परिवर्तन वित्त शाखामा चाहिँ हरेक वर्ष कति बजेट छुट्याउँछ यही यसलाई न्यूनीकरण गर्ने अथवा यही क्षेत्रमा काम गर्नको लागि? यो मन्त्रालयले चाहिँ मन्त्रालयकै लागि भनेर भन्दा नि, हामी कहाँ चाहिँ 11 डिभिजन वन कार्यालय र 2 जलाधार कार्यालय छ। त्यसको अलावा अरू हामीसँग चाहिँ उद्योग तथा उपभोक्ता हित निर्देशनालय र कार्यालयहरू पनि छन्। त्यो मार्फत हाम्रो कोर बजेट चाहिँ होइन फिल्डमै काम गर्नको लागि फिल्डमा जान्छौँ हामीले। यहाँ चाहिँ अब नीति निर्माण तयार गर्ने, कार्यविधिहरू बनाउने भएर त्यस्तो एकमुष्ट ठुलो बजेट राख्दैनौँ। अहिले पालि चाहिँ नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमको भनेर केही
25-30 lakh चाहिँ हामीले काम सम्पन्न गर्न लाग्छौँ. अब सेन्सिटाइजेसन गर्ने खालको वर्कसपहरू गऱ्यौँ अनि प्रचार प्रसारको सामग्रीहरू तयार गर्दैछौँ. अब खासै ठुलो बजेट हुँदैन, मन्त्रालयमा फिल्डमै हुन्छ हाम्रो. 3 करोड भन्दा बढी चाहिँ यो इकोसिस्टम बेस्ड एड्याप्टेसन, त्यो पनि यसले पनि अब जलवायु परिवर्तनले पारेका असरलाई न्यूनीकरण गर्ने काम गरिरहेको छ सल्यानमा. र नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले चाहिँ कर्णाली प्रदेश 34 पालिकामा यो उत्थानशीलको कामहरू गर्दै आएको छ. अब त्यसमा चाहिँ सिँचाइ कुलोदेखि लिएर थोपा उनीहरूले चाहिँ पानी मुहान संरक्षणको कामहरू पनि गरेका छन्. थुप्रै तटबन्धनहरू पनि निर्माण भइरहेको छ. यहाँको यो शाखाले चाहिँ कर्णाली प्रदेशको 10 जिल्लालाई हेर्नुहुन्छ. हजुर, अहिले चाहिँ कुन कुन प्रदेशमा यो जलवायु परिवर्तन सम्बन्धीको बढी असर कुन प्रदेशमा अलिक बढी देखिएको छ र त्यसमा चाहिँ हजुरहरूले अलिकति बढी फोकस भएर काम गर्ने भन्ने छ कि छैन, के छ? मैले प्रदेशको कुरा सोध्नु हो होइन. यो अब जलवायु परिवर्तनले अथवा मनसुनको कारणले पर्ने असर चाहिँ यो देशभरिमै कोशी प्रदेशमा चाहिँ बढी देखिएको छ. यो वर्ष चाहिँ त्यहाँ चाहिँ अब 22,000 क्षति पुग्ने भन्ने पूर्वानुमान गरेर रेकर्ड छ भने कर्णाली प्रदेशमा त्यसको चाहिँ 5,000 मात्रै भनेर सूचना सम्प्रेषण भएको पाएको छौँ. र यहाँ चाहिँ सबभन्दा अब अप्पर हिलतिर भनौँ न, हाम्रो डोल्पा मुगु कालीकोटमा चाहिँ अलिकति जलवायु परिवर्तनको बढी असर देखिएको छ. समग्रमा सबै जिल्लामा चाहिँ अब परेको छ असर. यो जलवायु परिवर्तनको कारणले अहिले पछिल्लो समय कृषि क्षेत्रलाई चाहिँ कतिको प्रभाव परिरहेको छ? कृषिमा त एकदमै धेरै प्रभाव परेको, सबभन्दा बढी भनेकै कृषिमा हो. कस्तो हुन्छ भने कृषिमा चाहिँ त्यो पानी माटो उसको मात्रा भयो, परागसेचनको प्रक्रियाहरू हुन्छ, माटोमा तापक्रम बढ्ने र त्यो तापक्रम बढिसकेपछि के हुन्छ भने कृषिलाई जस्तो कुन तत्त्वहरू चाहिन्छ नि बाली नालीको लागि, त्यो परिवर्तन हुने भएको भएर कृषिमा चाहिँ उत्पादकत्वमा एकदमै कमी आउने र प्राकृतिक चक्र नै बिग्रिएको देखिन्छ. र असर परेको छ, बाह्य काम नलाग्ने मिचा प्रजाति आएको छ होइन, त्यही भएर कृषिमा चाहिँ धेरै प्रभाव छ. बाली नाली उत्पादनै आउन सकेको छैन सोचेअनुसार. अब यसमा कृषिमा जलवायु परिवर्तनको कारणले अहिले पछिल्लो समय रैथाने बालीहरू हुन्छ नि, पहिलादेखि गरी आउने अहिले भनौँ न लोकल तरकारीहरूको उत्पादन एकदमै घट्दै गइरहेको छैन भन्दा पनि फरक पर्दैन होइन. यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब किसानहरूले त यसको विकल्पमा बेमौसमी खेतीहरू त गरिरहनु भएको छ होइन, तर रैथाने बालीलाई संरक्षण गर्नको लागि चाहिँ के कस्तो पहलहरू गर्नुपर्छ होला जस्तो लाग्छ? अब रैथाने बालीहरूलाई ऊ गर्नको लागि हामीले घरमै बनाउने गोबर मलहरू होइन, रैथाने मल हो नि त त्यो प्राकृतिक, त्यस्तो मलहरूको प्रयोग गर्ने अनि बाली लगाउने ढाँचामा परिवर्तन गर्ने, जस्तो एउटै प्रजाति हो भने मिक्स प्रजाति लगाउने अथवा जलवायुलाई प्रतिरोध गर्न सक्ने प्रजातिहरू, सुखा सहने प्रजातिहरू लगाउने, त्यो कृषकहरूलाई पनि अलिकति आकस्मिक बिमाहरूको व्यवस्था गरिदिने र स्थानीय व्यक्तिहरूले गरेको कार्य कुन कुन काम गरेका छन् होइन, उनीहरूको कस्तो छ त्यहाँको परापूर्वकालदेखिको नलेज, त्यो नलेज र टेक्नोलोजीलाई चाहिँ अलिकति सहयोग गर्ने त्यस्तो खालको भनौँ न सानै कुरा हो, आकाशे पानी सङ्कलन गर्ने खालको बायो इन्जिनियरिङ प्रविधि भयो होइन, त्यस्तो विकास गर्यो भने भोलि कृषिमा चाहिँ चाहिएको बेलामा पानीको सपोर्ट भयो, मलको सपोर्ट भयो भने रैथाने प्रजातिको चाहिँ पक्कै पनि विकास हुन्छ जस्तो लाग्छ. अर्को एउटा कुरा जस्तो त्यो घर बगैँचा व्यवस्थापन गर्दाखेरि हामीले अब पानी नै नभए पनि त्यो आलुको उकेरा लगाउने एउटा प्रविधि भयो, त्यो नर्सरी हुन्छ नि गाउँमा टाढमा के, त्यस्तो 2-4 काठ तेर्स्याएर पानी र माटो व्यवस्थापन गर्ने, सानो सानो कुरा होइन, माछा पोखरीहरूको व्यवस्थापन गर्ने, त्यो गर्यो भने कृषिमा अलिकति रैथाने प्रजातिको विकास हुन्छ. वन मन्त्रालय भएको हुनाले वृक्षारोपणबाट जलवायु परिवर्तन रोक्न सकिन्छ भन्ने एउटा त्यो मुख्य उद्देश्य लिएर पनि काम गरिरहनु भएको छ. हाम्रो वृक्षारोपणको त यो कर्णाली प्रदेशको एकदम प्रमुख कार्यक्रम हो, वृक्षारोपणको योजनै बनाउँछौँ. हाम्रो सबै जिल्ला 11 डिभिजन वन कार्यालयबाट वृक्षारोपणको योजना हुन्छ र कुन ठाउँमा
कति हेक्टर वृक्षारोपण गर्ने, कतिलाई चाहिँ हरित रोजगारी दिने भन्ने पनि हाम्रो लक्ष्य हुन्छ। त्यही अनुसार वृक्षारोपण त भइरहेको छ। कर्णालीको 10 प्रदेशमा वृक्षारोपणको कार्यक्रमहरू गर्दै आउनुभएको, 11 जिल्लाले चाहिँ योजना बमोजिम वृक्षारोपण गर्छ। कोर चाहिँ हामीले अब हरियाली प्रवर्धन कार्यक्रम भनेर सहरमुखीलाई पनि जोड दिएका थियौँ, अनि अहिले पनि छ, त्यो हाम्रो रेगुलर कार्यक्रम हो। अहिले चाहिँ यो शाखाले, जलवायु तथा वित्तीय शाखाले चाहिँ वृक्षारोपण लगायत जलवायु परिवर्तन न्यूनीकरण गर्न अथवा यो सम्बन्धमा भन्दाखेरि के कार्यक्रमहरू गर्दै आउनु भएको छ? जलवायु परिवर्तन शाखाले खास चाहिँ जलवायुको क्षेत्रमा पारेको असरहरूलाई फिल्ड स्तरमा चाहिँ क्षमता अभिवृद्धिको कार्यक्रम गर्छौँ भने, यहाँ चाहिँ सूचनाहरू दिने र नीति निर्माण कार्यविधि बनाउने र जुन फिल्डमा हामीले तोकिसकेको हुन्छ त जलवायु परिवर्तनले पारेका असरलाई न्यूनीकरण गर्ने जुन बजेट आएको छ नि, त्यसको मुख्य पाटो चाहिँ हामीले एउटा चाहिँ कानुनको कार्यान्वयन गर्न कार्यविधिहरू बनाउने, बजेट तथा कार्यक्रमहरूको व्यवस्थापन गरिदिने र फिल्डमा चाहिँ अनुगमन, हाम्रो मुख्य काम चाहिँ अनुगमनै हुन्छ। अब अनुगमनमा चाहिँ हामी टिममा पोर चाहिँ जस्तो मुख्यमन्त्री कार्यालयहरूबाट पनि संयुक्त रूपमा अनुगमन हुन्छ भने, फिल्ड स्तरमा चाहिँ कस्तो छ भने कुनै पनि अब उत्थानशीलको लागि बनेका योजनाहरूको अनुगमन चाहिँ समन्वय प्रमुखको संयोजकत्वमा अनि स्थानीय व्यक्तिहरू, गाउँपालिकाको पदाधिकारी, हाम्रो कर्मचारी, सङ्घ संस्थाबाट त्यस्तो संयुक्त अनुगमनको काम भइरहेको छ। मन्त्रालयबाट पनि अनुगमन र मूल्याङ्कनको हामीले सकेसम्म त अब भनौँ न प्लानिङ फेजमा, त्यसपछि इम्प्लिमेन्टिङ फेज हुन्छ र आउटपुट फेजमा नै गर्नुपर्ने हो, त्यो चाहिँ हामीले अलिक गर्न सकेका छैनौँ। अहिले अन्तिममा के भएको छ, अब भइरहेको योजनाको भनेर त्यसरी अनुगमन चाहिँ गरेका छौँ र गर्ने कार्यक्रम पनि छ। नीति तथा कार्यक्रम अस्ति भर्खर पास भएको छ र बजेट विनियोजन पनि भइसकेको छ कर्णाली प्रदेशको, होइन? त्यसमा चाहिँ अब आगामी योजनाहरू पनि बनाउनु भएको छ होला, यो कार्यक्रमहरूलाई हामीले आगामी दिनमा समेटेर अगाडि पुराना कामलाई सँगसँगै नयाँ काम थपेर लैजाँदैछौँ भन्ने योजनाहरू पनि बनाउनु भएको छ होला, के छन् त्यस्ता योजनाहरू? अब हाम्रो हामीले चाहिँ होइन जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजना जुन बनेको छ नि, यहाँ त्यो 80-87 भित्र रहेर हामीले योजनाहरू बनाएका छौँ। फिल्डमा साथीहरूले पनि ल्याउनु भएको छ, त्यही योजनाहरूलाई कार्यान्वयन गर्ने हो र खास जलवायु उत्थानशील समाज निर्माणमा लागेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद। यो जलवायु परिवर्तन चाहिँ हामी र हाम्रै कारणले भइरहेको छ र यसको चाहिँ असर सबै क्षेत्रमा, चाहे वन होस्, कृषि होस्, जलाधार होस् अथवा पर्यटन पूर्वाधार, सबैतिर भएको भएर सबैजनाले चाहिँ यो जलवायु परिवर्तन एउटा व्यक्तिको नभएर सबैको साझा समस्या हो। सबैजनाले आफ्नो तह तब्काबाट जलवायु परिवर्तनले पारेका असरहरूलाई न्यूनीकरण गर्नलाई सहयोग समन्वय गरौँ, होइन? अब क्लाइमेट स्मार्ट भिलेजहरूको कन्सेप्ट आइरहेको अहिले सम्बन्धमा चाहिँ विद्यार्थीवर्गहरूलाई पनि यसको सूचना दिउँ, तपाईँहरूले पनि आफ्नो तह तब्काबाट सहयोग गरौँ भन्न चाहन्छु। समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम किसानको चौतारी। जलवायु उत्थानशील कृषिको क्षेत्रमा क्रियाशील एफसीएले प्रायोजन गरेको यो कार्यक्रम अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र वातावरण तथा कृषि नीति अनुसन्धान प्रसार एवं विकास केन्द्र सिप्रेटले ग्रेप परियोजना मार्फत समुदायमा गरेका जलवायु अनुकूलनका प्रयासहरूलाई प्रचार प्रसार गर्नुसँगै कृषकहरूले भोगेका समस्याहरू समाधानका बारे कार्यक्रममा छलफल गर्दै जानेछौं। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम किसानको चौतारी। अब लागौं गण्डेउली मल घरमै कसरी बनाउन सकिन्छ त भन्ने बारेको जानकारी। गण्डेउला पालनका लागि 1 मिटर चौडाइ, 60 सेन्टिमिटर उचाइ र 5 मिटर लम्बाई अथवा लम्बाई आफ्नो आवश्यकता अनुसारको पीठ अथवा बिन तयार गर्नुपर्छ। भुइँ ढलान गरेर प्लास्टर पनि गर्नुपर्छ र हल्का भिरालो बनाई होचो भागतिर 1-2 इन्चको पाइप राख्नुपर्छ। आफ्नो स्रोत अनुसार पीठ जति पनि बनाउन सकिन्छ। माथिबाट घामपानी बचाउन खर, पराल वा प्लास्टिकले छाउनु पर्दछ। सकेसम्म छानाबाट तातो नछिर्ने खालको अथवा घामको प्रकाशले तल तातो नहुने खालको बनाउनुपर्छ। गण्डेउला राख्नुभन्दा पहिले 15-20 दिन खाद लगाएर सेलाएको गोबरलाई प्रयोग गर्नुपर्छ। तल घाँस, पराल वा सोत्तरको एक तह राखी त्यसमाथि सेलाएको गोबर एक तह राख्नुपर्छ। यसो गर्दा सोत्तर राम्रोसँग भिजेको हुनुपर्छ र तह तह बनाएर राख्नुपर्छ र माथिल्लो सतहमा गोबर मसिनो बनाएर राख्नुपर्छ। भएसम्म गोबर ग्यासको स्लरी राख्दा पनि हुन्छ। गोबर भरिएपछि एक छेउबाट गण्डेउला राख्नुपर्छ। गण्डेउला धेरै भए फरक पर्दैन, तर कम्तीमा प्रति वर्ग फिट 200 का दरले राख्नुपर्छ।
गणेउला छोडिसकेपछि माथिबाट जुटको बोरा राखी झारीको सहायताले पानी हाल्नुपर्छ र त्यो बोरालाई चिसो बनाइराख्नुपर्छ। पीठमा जम्मा भएको पानी जुन पाइपबाट बाहिर निस्कन्छ त्यसलाई एउटा भाँडोमा जम्मा गरी पातलो हुँदासम्म प्रयोग गर्न सकिन्छ र बाक्लो र गाढा भएपछि यसलाई पनि मलको रूपमै प्रयोग गर्न सकिन्छ। यसलाई भर्मीवास भनिन्छ। एक लिटर भर्मीवासमा 4 लिटर पानी मिसाई बिरुवामा छर्न वा फेदबाट दिन सकिन्छ। गडेउलाको बेडिङमा कुहिने गल्ने सबै कुराहरू राख्न सकिन्छ, तर लसुन, प्याज, माछा मासु साथसाथै प्लास्टिक, नाइलन, उन जस्ता नगल्ने र नकुहिने वस्तुहरू राख्न हुँदैन। गडेउला चिस्यान रुचाउने जीव हो, त्यसैले गडेउलाको बेडमा 60-65% चिस्यान हुन आवश्यक छ। 35 डिग्री सेल्सियस तापक्रम तथा 10 डिग्री भन्दा कम चिसोमा गडेउला फस्टाउन सक्दैन र एकै ठाउँमा जम्मा भएर गुडुलिन्छ। गडेउलाले तल फर्किएर खान्छ र कास्टिङ माथि सतहमा विसर्जन गर्छ। माथिल्लो सतहमा एक भित्ता जति मल थुप्रिएपछि हल्कासँग सोरेर नजिकै छुट्टै पीट बनाएर मल थुपार्नुपर्छ। त्यसो गर्दा मलमा भएका गणेउलाका कोकनहरू ह्याच हुन पाउँछन् र नयाँ गणेउलाहरू उत्पादन हुन्छन्। बेडिङमा मल तयार भइसकेपछि 3 मिलिलिटरको चाल्नोले चालेर गणेउला र मल छुट्याउन पर्दछ। गणेउलासँग गेडामल र नपचेका मल तथा अन्य वस्तुहरू हुन्छन्। त्यसबाट गणेउला छुट्याउन उज्यालोमा लगेर प्लेन सिट वा प्लास्टिकमा लामो पारेर थुप्राई बढी उज्यालो पार्न सकिन्छ। गणेउला प्रकाश मन नपराउने भएकाले गणेउला जति तल जम्मा हुन्छन् र माथि भएको मललाई सोरेर जम्मा गर्न सकिन्छ। यसो गरे पश्चात ती गणेउलाहरूलाई पुनः माथि बताइए अनुसार पीठ बनाएर फेरि प्रयोग गरी गणेउला मल उत्पादन गरिन्छ। यसै विषयमा भर्खरै गणेउला मल बनाउन शुरू गर्नुभएको सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 बामे खोलाका कर्ण बहादुर रासकोटीसँग कुराकानी गरेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब हजुरहरूले चाहिँ यो यो गणेउला खेती होइन भर्खरै मात्रै सुरुवाती गर्नुभएको छ, यो चाहिँ कसरी सुरु गर्नुभयो? यो सुरु चाहिँ अब हामीसँग एउटा सिक्रेट संस्थाको सहयोग छ, हल्का हल्का उसले सहयोग गरेर आधा उसको सहयोग आधा आफ्नो खर्च गरेर भर्खरै सुरुवात गरेको। गणेउला मल पहिलेबाट सुनिराखेको र त्यो बनाए राम्रो हुन्थ्यो होला भन्ने सोच गरेको हो। खास गरेर अब यो अर्ग्यानिक प्रयोग गर्नको लागि सुरु हुँदैछ भर्खर। यसको लागत चाहिँ कति? सुरुवात मात्रै भएको छ, अब कस्तो हुन्छ भनेर, अब राम्रो भयो भने अब त्यसको क्षेत्रफल अलिक बढाउँदै जाने हो। अहिले कति छ क्षेत्रफल? अहिले त छैन, अहिले 2.5 मिटरमा छ। यसको चाहिँ प्रक्रिया चाहिँ के हुँदो रहेछ? यसको सुरुवात चाहिँ कसरी गर्न सकिने रहेछ? यो सुरुवात चाहिँ यसको विभिन्न ढङ्गले अब सुरुवात गर्न सकिन्छ। यहाँ चाहिँ हामीलाई अब यो सिमेन्टको 2 केज बनाउन लगाएर गरेको छ। त्यसमा गाई गोरु भैँसीको गोबर जम्मा गरेर त्यसलाई अलिकति कमसेकम 15-20 दिन पछि नयाँ गोबर थुपारेको 15-20 दिन पछि गणेउलाहरू ल्याएर त्यहाँ छोड्यो भने त्यसले खाएर त्यसलाई कम्पोस्टको रूपमा चाहिँ बाहिर निकाल्छ र त्यो हामीले चाहिँ बोट बिरुवा तरकारी खेती गर्दाखेरि प्रयोग गर्यो भने शुद्ध मलको प्रयोग हुने भयो। त्यस कारणले भनेको यहाँ योभन्दा अगाडि चाहिँ यहाँले अब अन्य केही खेतीहरू गर्नुहुन्छ? योभन्दा अगाडि हामीले अब त्यही गाई गोरुको गोठबाट उत्पादन हुने गोठे मल प्रयोग गर्थ्यौँ के अरे, त्यसैलाई चाहिँ अब जम्मा गर्ने, त्यहीँबाट मल तयार भएपछि अब त्यो मल राम्रोसँग तयार भएको हुन्छ कोही अलिकति भन्ने धेरै जसो त्यस्तै झ्याङ्कटकै रूपमा चाहिँ भइराखेको हुन्छ। अब यो गणेउला मलले चाहिँ एकदमै शुद्ध मल बनाएर निक्लिने भयो यो, त्यसले गर्दाखेरि अब यो खरिद गर्दाखेरि पनि अब नयाँ ठुला ठुला कम्पनीबाट खरिद गऱ्यो भने 50-60 रुपियाँ किलोमा बल किन्न पाइन्छ। यो त्यति किनेर पनि अब त्यो साध्य छैन, हामीहरूको अब सुरु हुँदैछ, आफैले गर्न सकेर राम्रो भयो भनेदेखि ठिक छ भनेर गरेको। यो एरियामा चाहिँ कतिजनाले गर्नुभएको छ यो गणेउला सुरुवात? चाहिँ हाम्रो अहिले 3 छौँ यहाँ, 2 तत्काल यहाँ एउटा मेरो भयो, एउटा सर्जन रावत भन्ने हुनुहुन्छ, योभन्दा पहिला चाहिँ एकजना महेन्द्रनाथ योगी भन्ने हुनुहुन्छ, उहाँले बनाउनु भएको छ, उहाँसँग भैँसी छ। अरू गणेउलाको सँगसँगमा अब मलमा अब गोठ सुधार भकार सुधार गरेर मैले अब गहुँत सङ्कलन
काम पनि सुरु गरिरहेको छु। हजुर, गौत सङ्कलन गरेपछि गौतबाट चाहिँ अब जैविक मल, जैविक विषादी जस्तो सबै जैविक यो पोषण तत्त्व सबै त्यहाँबाट बनाउन सकिने भएको हुनाले भनेको तपाईँले अहिले चाहिँ त्यो जैविक विषादीको लागि पनि गरिरहनु भएको छ? त्यसको पनि तयारी गर्दैछु। अब गोठ सुधार भकार सुधार भइसकेको छ, गौत सङ्कलन भइसकेको छ। अब यी त्यसलाई चाहिने कच्चा पदार्थहरू हालेर ड्रम ल्याएर बनाउनु छ। अब त्यो अब यो गडेउला खेती चाहिँ जस्तो अहिले अब परीक्षणकै रूपमा सुरुवात गर्नुभएको छ, यो चाहिँ राम्रो भयो भने चाहिँ भोलि व्यावसायिक रूपमै अगाडि बढाउने सोचमा हुनुहुन्छ? यो भोलि गएर यो व्यावसायिक रूपमै अगाडि बढाउन विचार छ। अब अहिलेदेखि नै अलिक धेरै रूपमा गर्नु विचार त थियो। यसको गोबरको विभिन्न ठाउँ फर्महरूमा सोद्धाखेरि यहाँ स्थानीय रूपमा अलिक महँगो पर्यो। एक ट्र्याक्टर गोबर ल्याउँदाखेरि कम्तीमा पनि यहाँ घरमा आइपुग्दाखेरि त्यो लगभग 8,000 जति पर्ने भयो। त्यसले गर्दाखेरि त्यो धेरै महँगो भयो। अब त्यो गर्नलाई अहिले छिटै नै एक्कासी त्यो महँगो व्यवसाय सुरु गर्दाखेरि अब त्यो राम्रो हुने हो कि नहुने हो, त्यस कारणले चाहिँ अब सानोबाट सुरु गरौँ, राम्रो हुँदै गयो भने त्यसरी अलिक ठुलो भोल्युममा लैजाने हो। अब यसको उद्देश्य भनेको विषादीलाई विस्थापन गरेर जसरी हुन्छ शुद्ध अर्ग्यानिक उसमा चाहिँ जानको लागि गरेको, विषादीले धेरै असर भयो। भर्खरै सुन्नुभयो कर्णबहादुर रास्कोटीसँग गरिएको कुराकानी। तपाईँ रेडियो बिजिएफएम 93.6 MHz र 110.8 MHz सुर्खेतबाट प्रसारण भइरहेको कार्यक्रम किसानको चौतारी सुनिरहनु भएको छ। अब लागौं अर्को कुराकानीतर्फ। पेसाले शिक्षक घनश्याम सापकोटाले वैकल्पिक रूपमा कृषि पेसालाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। शैक्षिक पेसाको अलावा चाहिँ अब यो पनि सँगसँगै लैजान्छु होइन, यसले पनि आर्थिक बाटोलाई चाहिँ केही हदसम्म सहयोग गर्छ भनिरहँदाखेरि चाहिँ यो कसरी सुरुवात गर्नुभयो? अब जस एक खालको अब हेर्दाखेरि पनि बारीभरि हरियो नै देखिन्छ होइन, यो कसरी सुरुवात गर्नुभएको थियो? यो विशेष त अब यो हाम्रो मुलुक नै कृषि प्रधान मुलुक हो। मेरो बुवाहरू, मेरो आमा, मेरो बुवाहरू पहिल्यैदेखि कृषि पेसामै आबद्ध हुनुहुन्थ्यो। सुरु मैले थाहा पाउने भएदेखि हामी सामान्य धान गहुँ मात्रै लगाउने, व्यावसायिक रूपमा अलिकति तरकारी चाहिँ लगाएर आम्दानी गर्ने भन्ने त्यस्तो थिएन। बिस्तारै सबै कुराको विकास हुँदै जाँदाखेरि हामीले पनि अब घुम्दै जाँदाखेरि दुई चार ठाउँमा देख्यौँ, सम्भावना देख्यौँ हामीले यो ठाउँको। यो ठाउँमा म बसोबास, हामीहरू बसोबास गरेर आउनुको मुख्य कारण नै हामी यही व्यवसाय सुरु गर्न सक्छौँ भनेर नै आयो। हामी पहिला अन्यत्र बस्थ्यौँ र यसले दुईवटा कुरा चाहिँ फाइदा हुँदो रहेछ। एउटा मान्छेलाई एकदमै व्यस्त बनाउने अनि अलि फ्रेस पनि हुने, यो हरियालीसित सँगसँगै काम गर्दा फ्रेस पनि हुने अनि समय पनि खाली बस्न नपर्ने र आम्दानी पनि हुने, एउटा यो एकदमै एट्र्याक्सन जस्तो लाग्यो मलाई, एकदमै आकर्षित, जसले हामी जस्तो अब मध्यमवर्गीय मान्छेहरूको दैनिकी सहज बनाउनलाई अत्यन्तै ठुलो चाहिँ सहयोग गर्दो रहेछ। सामान्य घरमा हुने दैनिकी खर्चहरूलाई सहजै रूपमा चाहिँ चलाउन सकिने होइन, ठुलो भोल्युममा आम्दानी गर्न नसके पनि हामी वर्षमा 2.5 लाखको आसपासमा हामीले यो पेसाबाट अहिले आम्दानी लिइरहेछौँ। त्यो आम्दानीको पाटो र यहाँहरूले चाहिँ यो सुरुवात गर्दाखेरि चाहिँ के कति खर्चमा सुरुवात गर्नुभएको थियो अनि त्यो सँगसँगै चाहिँ अब विभिन्न सरकारले दिने अनुदानहरू हुन्छन् नि, ती अनुदानहरू चाहिँ यहाँहरूको पहुँचमा आइपुगेको छ कि छैन, अनि अब स्थानीय सरकार छ, स्थानीय सरकार अब विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हजुरहरूलाई के कस्तो खालको सहयोगहरू गरिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न। यो जुन राज्यबाट अथवा हाम्रो विभिन्न निकायहरूबाट दिने सेवा सुविधाको कुरा छ, यो चाहिँ युवा लक्षित कार्यक्रम अन्तर्गत एकचोटि 40,000 रुपियाँ दिनुभएको थियो होइन। त्यति बेला अलि ठुलै भोल्युममा हामीले चाहिँ तरकारीहरू लगाउँथ्यौँ, उत्पादन गर्थ्यौँ, बिक्री वितरण गर्थ्यौँ। त्यसपछि अब कहिलेकाहीँ अनुगमनमा आउनुहुन्छ, केही प्राविधिक सहयोगहरू गर्नुहुन्छ हामी, प्लस यसको साथसाथै सहकारीसित जोडिएको हुनाले हामीले सामूहिक सहकारीबाट पनि यो कार्यक्रम चाहिँ चलायौँ। सहकारीलाई चाहिँ राम्रै सहयोग चाहिँ गर्नुभएको थियो र प्लस यसमा पनि बिचबिचमा टाइम टाइममा आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ, हेर्नुहुन्छ,
ठिकै सहयोग गर्नुभएको छ. अहिले एउटा चाहिँ हाम्रो यहाँ सबैभन्दा मुख्य समस्या भनेको तपाईँको चाहिँ सिँचाइको समस्या हो. हामी 2015 मिटर परको बोरिङको पानी लिएर आएरै सिँचाइ गर्छौँ. त्यसका लागि अहिले एउटा बोरिङको लागि चाहिँ सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ. तर के हो भने काम पनि गर्नुपर्छ. सहयोग लिनका लागि किसानले वास्तवमा रियलमा काम गरेको हुनुपर्छ, सहयोग आउँछ जस्तो लाग्छ मलाई. अनि स्थानीय तवरबाट पनि राम्रै सहयोग भएको छ. गर्ने मान्छेलाई चाहिँ इच्छा शक्ति हुनु पऱ्यो, सहयोग भन्ने गर्ने चाहिँ हुन्छ, गर्नुहुन्छ. यहाँले यो जुन खेतीहरू गरिराख्नु भएको छ, यसमा चाहिँ यहाँको लागत, यहाँको चाहिँ खर्च के कसरी म्यानेज गर्नुभएको छ, कसरी कति जति यो त अब खर्चको म्यानेज त केही यहीँबाट पनि आम्दानी हुन्छ, केही हामीले आफ्नो अन्य स्रोतहरूबाट पनि म्यानेज गरिरहन्छौँ. र त्यति धेरै ठुलो खर्च पनि लाग्दैन, त्यति धेरै ठुलो खर्च पनि लाग्दैन. हामी फेरि सानैमा गरिरहेछौँ, त्यही भएर धेरै ठुलो खर्च पनि लाग्दैन, तर समय चाहिँ लाग्छ. अब युवाहरू चाहिँ अब वैदेशिक रोजगारमा जाने ट्रेन्ड छ नि त पछिल्लो समय चाहिँ. अन्य युवा पिँढीहरूलाई पनि ल यो पेसा व्यवसाय तपाईँहरूले अँगाल्नुपर्छ या अँगाल्नु हुँदैन, के चाहिँ भन्नुहुन्छ त? वास्तवमा यो अहिले एउटा यस्तो, मैले त यसलाई नराम्रो ट्रेन्ड भन्छु है. मान्छे जे काम गर्न पनि बाहिर गएर तत्पर हुने, आफ्नो ठाउँमा राम्रो काम गर्न पनि मान्छेहरू तयार नहुने, यो वास्तवमा यसलाई विडम्बना नै भन्नुपर्छ. धेरै प्रचुर सम्भावना छ, जस्तो कृषि क्षेत्रमा असाध्यै राम्रो सम्भावना छ होइन. यसलाई व्यवस्थित तरिकाले, यसको जस्तो तपाईँको टाइम टेबल अनुसारको तरकारी गर्ने, बेमौसमी तरकारी उत्पादन गर्ने हो भने तपाईँ चाहिँ विदेश गइराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन. सुख दुःख जे जस्तो भए पनि आफ्नै ठाउँ होइन मा गर्ने हो भने असाध्यै विदेशमा गएको जस्तो त्यहाँभन्दा राम्रो आम्दानी हुन्छ. हस्, धन्यवाद. ल हस्. अब भने आजको कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ. कार्यक्रम किसानको चौतारी सुनिदिनु भयो, तपाईँलाई धन्यवाद. कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला. त्यसका लागि 083-41-337 अथवा shovsoba.jour@gmail.com पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ. कार्यक्रमको अर्को श्रृङ्खलामा भेट हुने नै छ. आजको लागि बिदा दिनुहोस्. नमस्कार.